जीवन विज्ञान युट्युब च्यानलका दर्शक राम लुइटेलजी सोध्नुहुन्छ, गुरुदेव तपाईको प्रवचन सुन्दा ध्यान लागे जस्तै हुन्छ। मेरो प्रश्न, ध्यान गर्नको लागि उपयुक्त समय, स्थान, आहारको बारेमा जानकारी पाऊँ भने अनुरोध गर्दछु। अति सुन्दर राम लुइटेलजी। प्रवचन सुन्दा सुन्दै ध्यान लाग्नु शुभ छ। ध्यानको अनुभव गर्नु धेरै राम्रो हो। जसले समग्रतामा सुन्यो, सुन्नु नै पर्याप्त हुन्छ। जसले सुन्न जान्यो, सुनाइबाट नै व्यक्ति ध्यानस्थ हुन सक्छ। बुझाइबाट होइन। बोलेर के बुझ्नुभयो यो महत्त्वपूर्ण होइन। 100% सुन्नु भयो कि सुन्नु भएन यो महत्त्वपूर्ण हो। जसले पूरा सुन्यो, सुन्दा सुन्दै गहिरो शान्ति, गहिरो आनन्दको अनुभव हुन्छ। रामजीले सुन्दा सुन्दै आनन्दको अनुभव गर्नुभयो, ध्यानको अनुभव गर्नुभयो। त्यसकारण यो धेरै राम्रो छ, अति सुन्दर। र सोध्नुहुन्छ, ध्यान गर्नको लागि उपयुक्त समय, स्थान र आहार कस्तो हुनुपर्छ? सामान्यतया उपयुक्त समय ध्यानको लागि बिहानको समय ब्रह्म मुहुर्तलाई लिइने गरिन्छ। 4 बजेदेखि 6 बजेसम्मको समय ध्यानको लागि बढी उपयुक्त छ भनिन्छ, किनभने त्यो सूर्योदयको समय हो। साँझ र बिहान, बेलुका सूर्यास्तको समय, बिहान सूर्योदयको समय, यो दुईटा समयमा ध्यान गर्नु सबैभन्दा उत्तम समय मानिन्छ। अब त्योभन्दा पनि अर्को एउटा उत्तम समय छ, त्यो हो फुर्सदको समय। जतिखेर आफूलाई समय मिल्छ ध्यान त्यतिखेरै गर्न सकिन्छ। ध्यानको लागि समय कुरेर बस्यौँ भने त्यो समय आउला नआउला थाहा छैन। त्यसकारण जतिखेर पनि मौका मिल्यो ध्यान सुरु गरि नै हाल्ने। ध्यान गर्न समयको प्रतीक्षा नगर्ने। यदि अनुकूलता छ भने बिहानको सूर्योदयको समय र बेलुकाको सूर्यास्तको समय ध्यानको लागि छनौट गर्न सकिन्छ। र यहाँ सोध्नुहुन्छ अर्को, स्थान, कस्तो स्थानमा बस्नुपर्छ? स्थान अलिकति बाहिरको आवाजहरूले, बाहिरको व्यवस्थाले प्रभावित नगर्ने स्थान भयो भने राम्रो। ध्वनिहरू कम भयो, बाहिरी प्रकाशहरू कम भयो, बाहिरको हलचल कम भयो भने ध्यानको लागि वातावरण बन्दछ। बाहिरी प्रभाव कमभन्दा कम परोस् ध्यान गर्ने बेलामा। होइन भने ध्यानको सुरुवाती अवस्थामा सानो सानो कुराले पनि हाम्रो मनलाई विचलित गरिदिन्छ। एउटा आवाज सुन्यो, मन त्यतै गइहाल्छ, भागिहाल्छ। त्यसैले सकभर वातावरण ध्यानको लागि उपयुक्त होस्, अलिक शान्त वातावरण होस्, त्यस्तो स्थान छनौट गर्नु राम्रो हुन्छ। र दोस्रो कुरा, सधैँ एउटा स्थानमा बसेर ध्यान गर्यो भने त्यो स्थानमा बसेपछि स्वतः ध्यान लाग्छ। त्यहाँ त्यस्तै ऊर्जाको व्यवस्था बन्दछ। आज मैले जुन कोठामा, जुन स्थानमा जतापट्टि फर्केर
ध्यान गरेँ, भोलि पनि त्यही गरेँ, पर्सि पनि त्यही गरेँ। 21 दिनसम्म निरन्तर एउटै स्थानमा एउटै दिशामा फर्केर ध्यान गर्यो भने 22औं दिनदेखि त्यो स्थानमा गएर बस्यो कि आफै ध्यान लागेको अनुभव हुन्छ, मन शान्त हुन्छ, हाम्रो मन प्रशिक्षित हुन्छ। 21 दिनको अभ्यासमा हाम्रो मन प्रशिक्षित हुन्छ। मनले के बुझ्दछ भने यो स्थानमा आएर बसेपछि ध्यान गर्नु पर्दो रहेछ भन्ने बुझ्दछ। त्यसकारण समय र स्थानलाई एउटै बनाउने, जुन समयमा ध्यान गर्ने हो त्यही समयमा गर्ने सधैँ। बिहान 5 बजे ध्यान गर्ने हो भने सधैँ 5 बजे, र जुन ठाउँमा ध्यान गर्ने हो सधैँ त्यही ठाउँमा। यो समय र स्थानको तालमेल मिलिदियो भने ध्यानको लागि आफै अनुकूल वातावरण बन्छ, ध्यान लाग्छ। र यहाँ अर्को सोध्नुहुन्छ, खानपान कस्तो हुनुपर्छ ध्यानको लागि? खानपान सुपाच्य होस्। जुन खानेकुरा खाएपछि पेट भारी भएको अनुभव नहोस्, हलुका अनुभव होस्। ध्यानको लागि हलुकापनको आवश्यकता पर्दछ। भारी शरीर लिएर, भारी मन लिएर ध्यान गर्न सकिन्न। जसको पेट भारी हुन्छ, मन पनि भारी हुन्छ। पेट हल्का बनाऊ, मन पनि हलुका भएको जस्तो हुन्छ। त्यसकारण मन भारी नहोस्, पेट भारी नहोस् त्यस्तो खाना खाने। जुन खाना खाएपछि छिटै पचोस्, सजिलो होस्। त्यही भएर ध्यान गर्ने व्यक्तिहरूले शाकाहारलाई रोजे। शाकाहारी खाना पचाउन सजिलो हुन्छ, सुपाच्य हुन्छ, छिटो पच्छ। त्यसैले शाकाहारी खाना ध्यानको लागि उपयुक्त मानियो। मांसाहार गर्यो भने पेट भारी हुन्छ, लामो समय लाग्छ पचाउन। यस्तो अवस्थामा ध्यान गर्न सकिँदैन। मांसाहार गरेर टन्न माछा मासु खाएर अब म ध्यान गर्छु भन्यो भने यो सम्भव हुँदैन, कठिन हुन्छ। शाकाहारीमा पनि हलुका खाना, अति भोजन होइन, धेरै खाना पनि होइन, थोरै पनि होइन। खाना यस्तो होस् कि अति भोक लाग्ने अवस्थासम्म पनि नपर्खिने, धेरै भोक लागुन्जेलसम्म पनि, जतिखेर पनि खानाकै याद आइरहन्छ त्यति बेरसम्म नै प्रतीक्षा नगर्ने, र खाना खाएपछि पनि उटुस मुटुस हुने गरी कहिल्यै नखाने। खाना खानु अगाडिको जस्तो शरीरको पेटको अवस्था थियो, खाना खाइसकेपछि पनि उस्तै अनुभव होस्। ठिक छ, मनमा तृप्ति भयो, अगाइयो, तर पेट भारी भएको, उटुस मुटुस भएको अनुभव नहोस्। त्यस्तो प्रकृतिको खाना खाने। सुपाच्य सरल सागसब्जीहरू, तरकारीहरू, सलादहरू, फलफुलहरू प्रयोग गर्न सकिन्छ। अब धेरै गरिष्ठ भोजनहरू, कडा अन्नहरू, बासी खानेकुराहरू, प्रशोधित खानेकुराहरू, यस्तोले चाहिँ भारी बनाउँछ, ध्यानको लागि उपयुक्त हुँदैन। कुनै पनि प्रकारका प्रशोधित खानेकुराहरू ध्यानको लागि उपयुक्त मानिँदैन। प्राकृतिक खानेकुराहरू होस्, जस्तो बोटमा फल्यो त्यसैबाट बनेको, सिधा सिधा बनाएको, प्रशोधन गरिएको होइन। अहिले त खानेकुरा प्रशोधन मात्रै होइन, अहिले त तयारी खानेकुरा नै बासी पाइन्छ। पाउरोटीहरू किन्यो भने कति दिन पुरानो हुन्छ, बासी हुन्छ, पचाउन कठिन हुन्छ। त्यसकारण प्रशोधित खानेकुराहरूबाट मात्रै हामी बच्यौँ भने पेट हलुका हुन्छ, ध्यानको लागि अनुकूल बन्दछ।
भारी पेट लिएर कसरी ध्यान गर्नु? यसको लागि अलिकति खानपानमा ध्यान दिने, खानपान, ध्यानको लागि वातावरण, यो जरुरी छ। यसले एउटा वातावरण निर्माण गर्छ। र अर्को कुरा जो तपाईँले सोध्नु भएको छैन र पनि म बताउँछु, ध्यानको लागि सबैभन्दा महत्त्वपूर्ण हो भाव शक्ति। यतिखेर अनुभव गर्न सक्नुपर्छ। भाव भनेको वर्तमानमा टिक्नु, भूत भविष्यबाट आफ्नो चेतनालाई खिचेर, आफ्नो मनलाई खिचेर अहिले यतिखेर जे छ त्यसमा स्थिर रहनु। मन हिजो र भोलिमा भाग्यो भने अभाव, मन अहिले यहाँ बस्यो भने भाव। वर्तमानमा बस्ने, वर्तमानमा मन राख्नको लागि मनमा अनगिन्ती असन्तुष्टिहरू लिएर, मनमा पीडाहरू लिएर भावमा बस्न सकिँदैन, वर्तमानमा बस्न सकिन्न। त्यसकारणले विधिलाई प्रयोग गर्ने, ध्यानकै लागि भनेर तयार गरिएका विधिहरू हुन्छन्। जीवन विज्ञानमा पनि छ विधिहरू। जीवन अमृत ध्यान विधि, सञ्जीवनी योग, नवजीवन ध्यान विधि, पूर्ण जागृति ध्यान विधि, विभिन्न प्रकारका ध्यान विधिहरू छन्। ती विधिहरूले हाम्रो मनलाई ध्यानको लागि तयार गरिदिन्छन्। होइन भने हाम्रो मन विभिन्न बाहिरी विषयबाट प्रभावित हुन्छ। मन दुखी हुन्छ, असन्तुष्ट हुन्छ मन, के कुरा चित्त बुझ्या हुँदैन। अनि मनमा विभिन्न प्रकारका तरङ्ग चलिरहेका छन्। अनि ध्यान गर्न बस्यो, त्यही तरङ्ग आउँछ, त्यही विचारहरू के विचार आउँछन्। यस्तो विचारले सताउँछ, ध्यान त कहाँ हो, ध्यानै लाग्दैन। त्यसकारण त्यो बाहिरी वातावरण बनाएर सिधा बसेर मात्रै पनि हुँदैन। मनलाई पनि अनुकूल बनाउनुपर्छ। पेटलाई अनुकूल बनायौँ हामीले, शाकाहार सुपाच्य भोजन गऱ्यौँ, खानेकुरा राम्रो खायौँ, हल्का पेट राख्यौँ। त्यसै गरी मन पनि हल्का हुनुपर्छ। मनलाई हल्का बनाउँछ विधिले, ध्यानका विधिहरूले। ध्यानका विधिहरूको एउटै मात्रै काम हो मनमा भएका विकारहरू, अनियन्त्रित विचारहरूलाई खाली गर्दै जानु। मन खाली भयो अनि ध्यानको लागि उपयुक्त भयो। त्यसपछि हामी मन खाली बनाइसकेपछि आफूले चाहेको विषयमा, इच्छित विषयमा हामी आफ्नो ध्यानलाई एकत्रित गर्न सक्छौँ, त्यहाँ स्थिर गर्न सक्छौँ। अनि एकाग्रताको अभ्यास हुन्छ, ध्यानको अभ्यास हुन सक्छ। होइन भने असन्तुष्टि बोकेको मन, अराजक मनलाई सिधै लिएर ध्यानमा जान खोज्यौँ भने यो सम्भव हुँदैन। त्यसैले ध्यानको विधि प्रयोग गर्ने, उपयुक्त आहार, उपयुक्त स्थान, यसले मात्रै काम चल्दैन। उपयुक्त मन पनि चाहिन्छ। शरीर पनि स्वस्थ होस्। पेट स्वस्थ भयो, शरीर स्वस्थ, मन स्वस्थ भयो, जीवन स्वस्थ। आहारले, योग आसनहरूले, व्यायामले शरीर स्वस्थ बनाउन मद्दत गर्छ। ध्यानका विधिले मन स्वस्थ बनाउन मद्दत गर्छ। अनि ध्यानको वातावरण बन्दछ। त्यसपछि ध्यानमा बस्यौँ भने गहिरो शान्ति, स्थिरता, मन स्थिर भएको अनुभव। यो स्थिर मनबाट शान्तिको अनुभव हुन्छ र जहाँ शान्ति हुन्छ त्यही आनन्द हुन्छ। आनन्द र शान्ति एक अर्काका परिपूरक हुन्। जहाँ आनन्द छ त्यहाँ मन शान्त हुन्छ, जहाँ शान्ति छ, मन शान्त छ, त्यही आनन्द आउँछ।
जसले आफूभित्रको आनन्दलाई भेट्टायो उसले ध्यानको सूत्र समात्यो। त्यही आनन्दलाई समातेर व्यक्ति परमानन्दमा उपलब्ध हुन सक्छ। त्यसको लागि ध्यानको विधि चाहिँ समाउनुपर्छ।